इफ कन्डिसनल सेन्टेन्स अर्थात् इफ क्लज भनिन्छ. आजको टपिक अति नै इम्पोर्टेन्ट टपिक रहेको छ है त. यदि तपाईँले यो टपिकको बारेमा जान्नुहुन्न भने अवश्य पनि तपाईँ इङ्ग्लिसमा कम्प्लिट हुनु हुँदैन, किनकि यो डेली युजमा आउने सेन्टेन्स हो. यसकै बारेमा आज हामी डिस्कस गरौँ र छलफल गरौँ र एउटा राम्रो कन्सेप्ट तयार गरौँ आफ्नो हाम्रो दिमागमा है त. तपाईँले यस्तो वाक्यहरू भन्नुभएको छ, यदि मैले भनेको मान्छौ भने तिमीले रक्सी नपियो है. यो इफ कन्डिसनल सेन्टेन्स हो. इफ यु फलो माई एडभाइस डोन्ट ड्रिङ्क अल्कोहल, यसो भन्नुभएको छ. यदि तपाईँले भनेको भए, यदि तपाईँले निम्त गरेको भए म तपाईँको पार्टीमा आउँथेँ. इफ यु इन्भाइटेड मी आई वुड एटेन्ड द पार्टी, यसो भन्नुभएको छ. हो, यस्ता खालका सेन्टेन्सेसहरू कोही बारेमा आज हामी डिस्कस गर्दैछौँ र तपाईँ हामी मिलेर यो आजको इफ क्लजको अर्थात् इफ कन्डिसनल सेन्टेन्सलाई एउटा पूर्णता दिउँ है त. आउन छलफल गरौँ इफ कन्डिसनल सेन्टेन्स. पहिले तपाईँले सुरुमा इफ राख्नुहोस्, सुरुमा नराखे पनि हुन्छ, उता अर्को पाटोमा राखे पनि हुन्छ. म यही बारेमा भन्दैछु, इफ राख्नुहोस्, यसपछि सब्जेक्ट भ्यू नम्बर भी फाइभ, यो पहिलो प्याटर्न हो. तपाईँले यो दुईवटा प्याटर्न आउने रहेका छन्, यही बारेमा हामी डिस्कस गर्छौँ. र टोटल प्याटर्नहरू पाँचवटा प्याटर्नको बारेमा तपाईँले यस इफ क्लजमा भनेछ है त. अनि त्यसपछि कमा राख्नुहोस् यहाँनिर, एउटा इफ क्लज भयो, इफ क्लज अर्थात् इफ तर्फको क्लज तपाईँले राखिसकेपछि यहाँनिर कमा राख्नुपर्ने हुन्छ, यसलाई ख्याल गर्नुपर्ने हुन्छ. त्यसपछि अर्को क्लज सुरु गर्नुपर्ने हुन्छ है त. सब्जेक्ट राख्नुहोस् र भ्यू नम्बर भी फाइभ है, सिङ्गुलर सब्जेक्टसँग भी फाइभ र प्लुरल सब्जेक्टसँग भ्यूको प्रयोग गरिन्छ, त्यो तपाईँले जानिसक्नु भएको छ. र यो एउटा प्याटर्न भयो, यो प्याटर्नलाई हामी ख्याल गर्नुपर्ने हुन्छ. कस्तो अवस्थामा हो भने यस्तो प्याटर्न प्रयोग गर्ने भनेदेखि है त, कि धेरै कुराहरू सम्भावना भन्दा पनि 100% कुनै काम हुँदैछ, एकदमै तपाईँको अति नै पोसिबिलिटी छ है. जस्तै मानुहोस् तपाईँले 100 डिग्री सेन्टिग्रेडको तापक्रम पानीलाई दियो भने पानी उम्लन्छ, यो के हो त, ध्रुव सत्य अथवा व्यापक सत्य, यथार्थ कुरो हो नि त. यथार्थपर कुराहरूलाई हामीले सिम्पल प्रेजेन्ट एन्ड सिम्पल प्रेजेन्टमा राख्नुपर्छ. इफ कलरतर्फ पनि सिम्पल प्रेजेन्ट र प्रिन्सिपल कलरतर्फ पनि सिम्पल प्रेजेन्ट हो. त्यस्तो खालको सेन्टेन्स तपाईँलाई बनाउनु छ भने दुईवटा सिम्पल प्रेजेन्टको तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ दुवैतर्फ, यो कुरो ख्याल गर्नुपर्ने हुन्छ है त. यहाँ हेर्नुहोस्, यदि हामीले उडिरहेको जहाजबाट जम्प गर्छौँ भने हामी मर्छौँ, हाम फाल्छौँ भने मर्छौँ है त, प्रोटेक्सन बिना है. वी इफ जम्प डाउन फ्रम द फ्लाइङ प्लेन वी ड्राई, यस्तो यहाँनिर कमा भयो. यहाँनिर इफ वी जम्प डाउन फ्रम द फ्लाइङ प्लेन एउटा क्लज भयो, यसलाई भन्छ इफ क्लज, र वी डाई भनेको प्रिन्सिपल क्लज, यहाँनिर कमा राख्नुहोस् है. यो कन्डिसन भयो कि हामी यो इफ क्लजले कन्डिसनमा यो कन्डिसन देखाउँछ, यो सेन्टेन्सले यसको कन्डिसनबाट एउटा चाहिँ रिजल्ट आउँछ र त्यो रिजल्ट भनेको प्रिन्सिपल क्लज हो, यसरी बुझ्नु पऱ्यो. र यो उडिरहेको जहाजबाट जम्प गर्नु भनेको के हो त, मर्नु हो, अनि त्यो यथार्थै हो. तर यस्तो कुराहरू हामीले यो अरू प्याटर्नमा राख्न सक्दैनौँ. वास्तविक इफ क्लज भनेको एउटा के हो त, हामी कल्पनालाई अभिव्यक्त गर्ने सेन्टेन्सेस हो है. हाम्रो जो कल्पना हुन्छ नि, त्यो इमेजिनेसन, त्यसलाई एक्सप्रेसन्स गर्ने चाहिँ इफ क्लजमा. र यो प्याटर्नमा सिम्पल प्रेजेन्ट अनि सिम्पल प्रेजेन्टको प्याटर्नमा तपाईँ राख्नुभयो भने यस्ता कुराहरू राख्न सकिन्छ जो कुराहरू एकदमै ठ्याक्कै के त, सम्भावनामा होइन, ठ्याक्कै भनौँ न ध्रुव सत्य कुरा जो एकदमै हुनेछ, तिनी कुराहरू हामी यो प्याटर्नमा राख्न सक्छौँ. र सेकेन्ड प्याटर्न हेर्नुहोस्, इफ राख्नुहोस्, सिम्पल प्रेजेन्ट राखिहाल्नुहोस् पहिले है, त्यसपछि प्रिन्सिपल क्लजमा सब्जेक्ट पछि विल मेक क्यान प्लस भी वन, यो ड्यासमा थापिसक्नु भएको छ, अदर वर्ड्स युट गरिन्छ यहाँनिर यसो भयो. अरे यो के हुन्छ भने, यो खालको प्याटर्नहरू कस्तो हुन्छ भने, यस्तो कन्डिसन हुन्छ कि यो कन्डिसन भयो र यसबाट आउने रिजल्ट जो हो यो हुन पनि सक्छ नहुन पनि सक्छ, हुने सम्भावना रहन्छ भन्ने कुरो मात्रै हो, हुने सम्भावना रहन्छ. हेर्नुहोस्, यदि तिमीले उसलाई अनुरोध गर्छौ भने उसले सहयोग गर्न सक्नेछ है, यसरी हामी भन्न सक्छौँ. इफ यु रिक्वेस्ट हिम हि विल हेल्प यु, यसो तपाईँले अब तपाईँले कसलाई रिक्वेस्ट गर्नुभयो र त्यो मान्छेले तपाईँले सहयोग गर्न पनि सक्छ नगर्न पनि सक्छ, सम्भावना त बढ्यो तर के त 100% होइन. मानुस तपाईँले पानी परिरहेको छ, यदि तिमीले छाता ओढ्दैनौ भने तिमी भिज्छौ, यसमा राख्न सक्छौ. पानी परिरहेको छ, छाता नभए त के अवश्य पनि भिजिन्छ होइन र हो, तर त्यो कुरालाई यसमा हामी राख्न सक्दैनौँ किनकि पानी परिरहेको बेला छाता नहुने भिजिन्छ. यो कुरा हामी यो सेकेन्ड प्याटर्नमा राख्न सक्दैनौँ. सेकेन्ड पार्टमा के हुन्छ भने,
यदि तिमीले छाता भए पनि तिमी भिज्न सक्छौ, त्यस्तो हुनसक्छ। बरु छाता ओरेको बेला पनि हामी कहिले कहिले पानी भिजाउँछ, छाता कमजोर होला, यो यो सेकेन्डमा हामी राख्न सक्छौँ बरु, किनकि हुने सम्भावना हुनसक्छ, भिज्ने सम्भावना हुनसक्छ। तर पहिलो प्याटर्नमा त हामी छाता ओर्दैनौँ भने हामी भिज्छौँ, फर्स्ट प्याटर्न त्यो यो प्याटर्नले चाहिँ कभर गर्छ। त्यो तिनवटा प्याटर्न अझै हामीसँग छन्, यो प्याटर्नको बारेमा पनि हामी छलफल गरौँ। नम्बर थ्रीको प्याटर्न हेरौँ है त, इफ प्लस बिटु अर्थात् सिम्पल पास्ट, इफ तपाईँको क्लज सिम्पल पास्टमा अनि त्यसपछि गएर कमा अनि सब्जेक्ट अघि हाम्रो जस्तै सिम्पल प्रेजेन्ट र विल क्यान मे थियो, विललाई वुड, क्यानलाई कुड र मेलाई माइट बनाउने अनि बिहोन राख्ने, यो मोडल एक्जुलरी भर्ब हो। यो प्याटर्न थ्री बुझ्नुभयो है त, इफतर्फ सिम्पल पास्ट इफ क्लजतर्फ र प्रिन्सिपल क्लजमा सब्जेक्ट राख्नुहोस् अनि वुड राख्नुहोस्, कुड राख्नुहोस् र माइट मध्ये एउटा राख्नुहोस् अनि बिहोन राख्नुहोस् है। वुड भनेको ने थियो, कुड सक्थ्यो ए सक्थ्यो भनौँ, सिम्पल पास्ट अनि माइटको सक्थ्यो अथवा पोसिबिलिटीको लागि है हुन सक्थ्यो, यस्तो यसरी हामी भन्न सक्छौँ। वुड ने थियो, कुड हुन सक्थ्यो, माइट हुने सम्भावना थियो अर्थात् यस्तो हुन्थ्यो, यसरी हामी भन्न सक्छौँ। यीमध्ये एउटा राख्नुहोस् यसो गर्नुहोस् ल। अब यदि सपना डक्टर भए औषधि खान सल्लाह दिन्थिन् है, इफ सपना ओर ए डक्टर सी वुड प्रिस्क्राइब मेडिसिन। यसबाट के बुझ्नुभयो भने इफ सपना ओर, अब यहाँनिर के छ भन्नुहुन्छ भने यहाँनिर अलिकति सोच्नुपर्ने कुरो ओर छ है, सपना छ तर यहाँ सिङ्गुलर छ, यहाँ त ओज हुनु पर्थ्यो नि, ओर छ। इफ कलजमा है इफ कन्डिसनल सेन्टेन्समा ओजको प्रयोग गर्नु हुँदैन, जहाँनिर ओज लाग्छ त्यहाँनिर पनि ओरको प्रयोग गर्नुहोस्, यद्यपि त्यो सिङ्गुलर सब्जेक्ट भए पनि त्यसो गर्नुपर्ने हुन्छ। अनि वुड कुड र माइट मध्ये एउटा यहाँनिर प्रयोग राख्ने, वुड राख्यौँ हामीले अनि भिवन अनि मेडिसिन है त। यसो अब यसबाट के बुझ्यो भने हामीले यो सम्भावनाको कुरो छैन यहाँनिर हेर्नुहोस् है त, यो बितिसकेको कुरा हो, यदि यस्तो गरेको भए यस्तो हुन्थ्यो, त्यो नै हामीले एउटा कल्पना मात्रै गरेको हो, एउटा के त रिग्रेट मात्रै गरेको, पश्चाताप मात्रै गरेको हो है त, त्यसलाई सम्झेको मात्र यस्तो गरेको भए यस्तो हुन्थ्यो भन्ने वाक्यहरू यसमा हामी प्रयोग गर्न सक्छौँ। यदि तिमी बन गएको भए बाघ देख्न सक्थ्यौँ, यस्तो खालको सेन्टेन्सहरू बोलिन्छ यो प्याटर्नमा। अब नम्बर फोरको प्याटर्न हेर्नुहोस्, इफतर्फ राख्नुहोस् पास्ट पर्फेक्ट कमा त्यसपछि यहीँनिर वुड कुट र माइट पछि ह्याबको प्रयोग गर्ने, ह्याब पछि पृथ्वी प्रयोग गर्ने, यस्तै प्याटर्न अलिकति थप्दै जाने हो, यहाँनिर हामी एउटा कन्सेप्ट बनाउने हो कि यसलाई चाहिँ मेमोराइज गर्ने होइन, हट्ने होइन, यहाँनिर हामी केही कुराहरू चाहिँ आएको छ, इफतर्फ पास्ट पर्फेक्ट, अर्कोतर्फ वुड कुट माइट पछि ह्याब राख्नुहोस् र भित्री राख्नुहोस्, यस्तो हामी सोच्नुपर्छ, रट्नु हुँदैन। यदि उसले कार बिस्तारै चलाएको भए अथवा चलाएको भए चलाएको भएको भए है यसरी ऊ बाँचेको हुन सक्थ्यो, बाँचेको हुन्थ्यो है, यसरी हामी भन्न सक्छौँ। तपाईँले जसरी प्रयोग गर्नुहुन्छ, माइट प्रयोग गर्नुमा चाहिँ सम्भावना भयो, बाँचेको हुन्थ्यो, वुड बाँचेको हुनसक्थ्यो, कुड बाँचेको हुनसक्थ्यो, वुड बाँचेको हुन्थ्यो है, अथवा ऊ जीवित हुन्थ्यो अथवा जीवित भएको हुन्थ्यो, यसो हामी भन्न सक्छौँ। इफ हि ह्याड ड्राइभन द कार स्लोली हि कुड ह्याभ बिन अलाइभ, यस्तो भन्न सक्छौँ। अब यो सेन्टेन्स चाहिँ कस्तो भन्छ, एउटा एकदमै ओन्ली ठ्याक्कै के हो त, पश्चाताप हो, यस्तो गरेको भए यस्तो हुन्थ्यो, त्यसको अब हामी यो यसको कहिले पनि ब्याक जान सक्दैनौँ है, यसलाई हामी फर्किन सक्दैनौँ, यो त हाम्रो केवल यो भएको भए यो हुन्थ्यो, एउटा के त रिग्रेट मात्रै हो, पश्चाताप मात्रै हो, यसको विकल्प हामीसँग हुँदैन, हामी फर्काउन सक्दैनौँ। त्यस्तो कन्डिसनमा यो सेन्टेन्स अर्थात् सिम्पल के अरे इफ कलजतर्फ पास्ट पर्फेक्ट, प्रिन्सिपल कलजतर्फ सजिलो प्लस वुड कुड माइट ह्याभ प्लस भित्रको प्रयोग गरिन्छ, त्यस्तो अवस्थामा कि एउटा पश्चाताप, यस्तो गरेको भए हुन्थ्यो, यस्तो भयो है, अब हेर्नु न कोही मरेको छ, अब यो फर्काउँदैन, तर उसले धेरै स्पिड गाडी कार चलाएर ऊ मरेको थियो, त उसले स्पिड कम गरेको भए, स्लो चलाएको भए है, बिस्तारै चलाएको भए
वा आज के हुन्थ्यो त हामी माझ हुन्थ्यो है। यदि उसले मास्क लगाएको भए उसलाई कोरोना लागेको हुने थिएन, यस्तो हामी प्रयोग गर्न सक्छौँ। त्यो पश्चाताप मात्रै हो है, यस्तो खालको सन्देश हामी प्रयोग गर्न सक्छौँ। अब एउटा सन्देश बाँकी छ, एउटा प्याटर्न बाँकी छ, त्यसलाई पनि हेरौँ। आउनुहोस् नम्बर फाइभको प्याटर्न है। इफ कलचतर्फ बिहोन अर्थात् बिफाइभ राख्नुहोस् अथवा सिम्पल प्रेजेन्ट इफ कलच र अर्को कलच बिहोनबाट सुरु गर्नुहोस् है। त्यो एडभाइस पनि हुनसक्छ र आज्ञार्थक पनि हुनसक्छ, अनि त्यो के हो त रिक्वेस्ट पनि हुनसक्छ। जस्तै हेर्नुहोस् यहाँनिर सुरुमा सब्जेक्ट इफ राख्नुहोस्, सब्जेक्ट बिहोन अर बिफाइभ अथवा सिम्पल प्रेजेन्ट इफ कलचतर्फ अर्कोतर्फ बिहोनबाट सुरु गर्नुहोस्। यदि तिमी बाँच्न चाहन्छौ भने खाना खाऊ, यसो भन्ने त यो एडभाइस भयो होइन र। यदि तिमी बजार जान्छौ भने मेरो लागि औषधि ल्याइदिऊ, आज्ञार्थक। यदि मेरो लागि तपाईँले राम्रो देख्न चाहनुहुन्छ भने कृपया मलाई सहयोग गर्नुहोस्, यस्तो खालको होइन। यसै हामी भन्न सक्छौँ। अब आउनुहोस् यदि तिमी काठमाडौँ जान्छौ भने पशुपतिनाथको दर्शन गर है। यो के हो त आज्ञार्थक पनि मान्न सक्नुहुन्छ, यदि राम्रो कुरो हो भने त्यो एडभाइस पनि भयो। इफ यु गो टु काठमाडौँ भिजिट पशुपतिनाथ, यदि तिमी काठमाडौँ जान्छौ भने पशुपतिनाथको दर्शन गर है, यो एडभाइसै हुनसक्छ। यसरी हामी भन्न सक्छौँ है। पाँचवटा तपाईँ प्याटर्नहरू आज आज थाहा पाउनु भएको छ। एकदमै सजिलो थियो, एकदमै सरल थियो र अति नै इम्पोर्टेन्ट टपिक थियो है। यो टपिकले तपाईँले अति नै डिपली स्टडी गर्नुहोस्। अवश्य पनि तपाईँले यसमा यी प्याटर्न बेस्ड सेन्टेन्स बनाउनु भयो भने अवश्य पनि तपाईँले सहजता पाउनुहुनेछ। यसलाई हामीले के त प्र्याक्टिस गरिदिउँ भने अवश्य पनि यो ह्याबिटमा के छ डेभलप हुन्छ, अनि त्यस्तो परिस्थितिमा यिनी के हुन्छ त एउटा सजिलो बन्न जान्छन्। सुरुमा डेफिनेटली अप्ठ्यारो हुन्छ यी प्याटर्नहरू बुझ्नलाई, कुनै पनि कुराहरू बुझ्नलाई है। त यसलाई हामी ह्याबिटमै डेभलप गऱ्यौँ भने अति नै सजिलो हुन्छ है। त हाम्रो पाँचवटा आजको प्याटर्नहरू रहेको थियो। अब नम्बर वानको प्याटर्न के थियो तपाईँले थाहा पाइसक्नु भएको छ। इफतर्फ सिम्पल प्रेजेन्ट, अर्कोतर्फ पनि सिम्पल प्रेजेन्ट अर्थात् इफ सिम्पल प्रेजेन्ट अनि प्रिन्सिपल कमेन्ट सिम्पल प्रेजेन्ट, अनि सिम्पल इफ सिम्पल प्रेजेन्ट अनि विल स्याल मी क्यान प्लस बी वन, यस्तो थियो है प्रिन्सिपल कलचमा। अनि यसै गरी थर्ड प्याटर्न थियो सब्जेक्ट इफ कलचमा सिम्पल पास्ट, तिन नम्बरको प्याटर्न रहेको थियो सब्जेक्ट इफतर्फ सिम्पल पास्ट र प्रिन्सिपल कलचमा सब्जेक्ट प्लस विलको वुड हुन्थ्यो, मेको माइट हुन्थ्यो र क्यानको कुट राखेर भिउन राख्ने हुन्थ्यो है। यस्तो कलचमा के हुन्थ्यो भने हामी के त एउटा सम्भावना नभएका कुराहरू जुन बितिसकेका कुराहरूलाई यस्तो गरे हुन्थ्यो यस्तो हुन्थ्यो भन्ने चाहिँ हामी प्रयोग गर्ने हामी सिकेका थियौँ। र पास्ट नम्बर फोरमा के थियो भने पास्ट पर्फेक्ट थियो इफ कलच र प्रिन्सिपल कलचमा माइट ह्याभ कुड ह्याभ वुड ह्याभ प्लस भित्री थियो है। त त्यस्तो कुरा एकदम रिग्रेट एकदमै चाहिँ इमेजिनेसनको लागि हामी प्रयोग गर्ने थियौँ अवस्था थियो, त्यसरी गरेका थियौँ। र अहिले नम्बर फाइभको यो प्याटर्न भयो, एकदमै इम्पोर्टेन्ट टपिक थियो है। तपाईँले बुझ्नुभएको होला, यसलाई पटक पटक दोहोऱ्याउनुहोस् र राम्रोसँग हेर्नुहोस्। अवश्य पनि यसबाट धेरै कुरा तपाईँले बेनिफिट लिन सक्नुभयो र मैले जहाँसम्म सकेँ तपाईँलाई चाहिँ बुझाउने प्रयास गरेँ है। त द्याट्स अल, थ्याङ्क यू।